नमस्कार सबैजनालाई। मेरो नाम डाक्टर सागर वाग्ले हो। आज मार्च 16, 2020 हो र आज हामी कुरो गर्दैछौँ कोरोना भाइरसको बारेमा। सुरुमा कुरो गरौँ कोरोना भाइरस भनेको के हो र यसको उत्पत्ति चाहिँ चाइनाबाट नै किन भयो त। कोरोना भाइरस भनेको एउटा भाइरसको परिवार हो। 2002 मा सार्सको महामारी जुन फैलिएको थियो त्यो पनि एउटा कोरोना भाइरसकै महामारी थियो। 2012-2013 मा मर्स भन्ने अर्को रोग थियो, साउदी अरेबियाबाट आएको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम। यो पनि एउटा कोरोना भाइरसकै महामारी थियो र अहिलेको कोरोना भाइरस जसलाई नाम दिएको छ सार्स कोरोना भाइरस 2 र यसले लाग्ने रोगको नाम दिएको छ कोभिड 2019, किनभने सबभन्दा पहिलो बिरामी चाहिँ डिसेम्बर 2019 मा भेटिनु भएको थियो। अब कुरो गरौँ यो रोग चाइनाबाट नै किन आयो त। 2002 को सार्स पनि चाइनाबाट नै आएको थियो। चाइनामा एउटा चलन छ जसलाई चाहिँ वेट मार्केट भनिन्छ, जहाँ चाहिँ भिन्न भिन्न खालका पशु पन्छीहरूलाई त्यही मारेर त्यही बेचिन्छ। नेपालमा खसी कुखुरा बेचेको जस्तै हो, तर त्यो भन्दा चाहिँ धेरै नै तरिकाको जनावर र पन्छीहरू बेचिन्छ। यो चलनको सुरुवात चाहिँ 1960-1970 तिर जतिखेर चाइनामा निकै ठुलो भुकमारी लागेको थियो। त्यतिखेर कृषिको सबै उत्पादन सरकारले कन्ट्रोल गर्थ्यो र सरकार राम्रो हुन नसकेको हुँदा मान्छे भोकै मर्ने थिए। त्यतिखेर मान्छेले जङ्गलमा जे जनावर पाउँछन् त्यही पाल्न थाले। कसैले चमेरा भेट्टाए, घरमा ल्याएर चमेरा पाल्न थाले। जसले सर्प भेट्टाए सर्प पाले, कसैले फ्याउरो पाले, कसैले खरायो पाले, कसैले गोही पाले र पछि यिनीहरूले पालेको जनावर चाहिँ बजारमा लगेर बेच्न थाले र यो चलनको सुरु चाहिँ त्यतिखेर भयो। जब बजारमा यस्तो भिन्न भिन्न जनावर बेचिन थाले तब प्रकृतिमा यी जनावरहरू जुन सँगै बस्दैनन् अब सँगै हुन थाले र यसको कारणले चाहिँ एउटा जनावरबाट अर्को जनावरमा कीटाणुहरू फैलिन थाल्यो। नेपालको उदाहरण दिने भने जस्तो हामीले गाई भैँसी बाख्रा पाल्छौँ, तर गाई भैँसीको रोग मान्छेलाई लाग्दैन र मान्छेको रोग गाई भैँसीलाई लाग्दैन। तर जब बजारमा यी जनावरहरू वर्षसम्म सँगै राखिन थाले र उदाहरणको लागि दिन्छु, एउटा व्यापारीले सायद यहाँ खोरै राखेर चाहिँ कुखुरा राख्यो, अर्कोले चाहिँ खोरै राखेर सर्पो राख्यो, उतानिर अर्कोले खोरै राखेर कुकुर राख्यो। गर्दाखेरि चाहिँ कीटाणुहरू माथिको चाहिँ जनावरले चाहिँ फोहोर गर्दाखेरि उसको रगत दिशा पिसाब सबै तलको जनावरलाई लायो र यसरी चाहिँ कीटाणु एक जनावरबाट अर्कोमा चाहिँ जान थाल्यो। र भाइरसको रोग चाहिँ मान्छेलाई धेरै नै भाइरसको रोग लाग्छ। उदाहरणको लागि दिउँ, रुगा, मान्छेलाई वर्षपछि लाग्ने रुगा खोकी पनि भाइरसले नै लाग्ने हो। हामीले चाहिँ धेरै जसोसम्म चाहिँ सजिलै नै त्यो भाइरसको विरुद्ध चाहिँ लड्न सक्छौँ। तर जब चाहिँ भाइरस अर्को जनावरबाट मान्छेमा आउँछ तब मान्छेलाई त्यसको विरुद्ध लड्नलाई चाहिँ निकै गाह्रो हुन्छ। उदाहरणको लागि दिउँ एचआइभी एड्स चिम्पान्जीबाट आएको थियो। इबोला चमेराबाट आएको थियो। बर्ड फ्लू चराबाट आयो। स्वाइन फ्लू बुङ्गुरबाट आयो र अहिलेको कोरोना भाइरस चाहिँ सुरुमा चमेराबाट एउटा पेङ्गोलिन भन्ने जनावरमा सर्यो, जुन जनावर चाहिँ सायद नेपालमा पाइँदैन र त्योबाट चाहिँ बल्ल नेपालमा सर्यो। यो अहिलेको कोरोना भाइरस उत्पत्ति भएको बजारको नाउँ चाहिँ हुनान मार्केट भन्ने थियो, जुन चाहिँ चाइनाको हुबेई प्रान्तको वुहान भन्ने ठाउँमा थियो। र हामीलाई चाहिँ यो रोग यही मार्केटबाट आएको भनेर कसरी थाहा छ भन्दाखेरि सुरुको 41 जना जुन कोरोना भाइरसको बिरामीहरू भेटिनु भएको थियो, 27 जना चाहिँ यही मार्केटमा जानुभएको थियो र यही मार्केटमा गएपछि नै बिरामी हुनुभएको थियो। अब कुरो गरौँ यो कोरोना भाइरस कतिको खतरनाक छ त। आज मार्च 16 गतेको दिन संसारभरि 1,81,000 जनालाई कोरोना भाइरस लागेको छ र कोरोना भाइरसको पहिलो बिरामी चाहिँ डिसेम्बर 8 मा भेटिनु भएको थियो। भनेको आज 3 महिनाभन्दा थोरै धेरै भयो। अहिलेसम्म 7,000 जना मर्नु भएको छ, लगभग 4% मृत्यु दर। अहिलेसम्म 78,000 जना सन्चो भइसक्नु भयो, 43% सन्चो हुनुभयो र हस्पिटल भर्ना गर्ने गरी सिरियस हुनुभएको चाहिँ लगभग 8%। आजको दिनसम्म 150 भन्दा बढी देशमा कोरोना भाइरस फैलिसकेको छ। तुलना गरौँ इबोलासँग, जुन चाहिँ वेस्ट अफ्रिकामा 2013 मा महामारीको रूपमा फैलिएको थियो। इबोलाले लगभग 28,000 जना मान्छेलाई संक्रमित गर्यो। उनीहरूमध्ये 11,000 जना मान्छे मर्नुभयो, 40% मृत्यु दर र इबोला चाहिँ लगभग 50 वटा देशमा मात्र फैलियो। 2002-2003 को सार्सले जम्मा 8,300 जनालाई संक्रमित गर्यो भने जम्मा 800 जना मर्नुभयो, मृत्यु दर जम्मा 10%। 2012 को मर्स भन्ने रोग थियो जुन ऊँटबाट फैलिएको थियो, लगभग 2,500 जनालाई संक्रमित गर्यो र उनीहरूमध्ये 900 जना मर्नुभयो, 36% मृत्यु दर
र यसले पनि 50वटा भन्दा थोरै नै देशमा असर गर्यो। यति धेरै मान्छेलाई यति चाँडै फैलिएछ कि कोरोना भाइरस, यसको मुख्य डर भनेको नै त्यो नै हो। पहिलो बिरामी मैले भने डिसेम्बर 8मा फेला पर्नु भएको थियो। त्यतिखेर एकजना मान्छेलाई यस्तै सास फेर्न गाह्रो हुने ज्वरो खोकी आयो र उहाँ चाहिँ यही हुनान सी फुड मार्केटमा जानुभएको थियो र यतिखेर कोरोना भाइरस भन्ने रोग थाहा नै थिएन। त्यसपछि बिस्तारै अरू पनि मान्छे आउँदै जानुभयो जो चाहिँ हुनान सी फुड मार्केटमा जानुभएको थियो। यस्तै रुगा खोकी ज्वरो आउने भयो र सुरुको 41 जना मध्ये 27 जना चाहिँ यही हुनान सी फुड मार्केटमै जानुभएको थियो। डिसेम्बर 31मा नयाँ रोग आयो है भनेर चाइनाका डाक्टरहरूले थाहा पाउनु भयो र वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई थाहा दिनुभयो। त्यसको भोलिपल्ट जनवरी 1मा चाहिँ यो हुनान सी फुड मार्केट बन्द गरियो। जनवरी 7मा चाहिँ यो रोग लगाउने भाइरसको नाम कोरोना भाइरस हो है भनेर थाहा पाइयो। त्यसको 3 दिनपछि जनवरी 11मा पहिलो मान्छे मर्नुभयो। 61 वर्षको मान्छे हुनुहुन्थ्यो र उहाँले पनि यो रोग त्यही हुनान सी फुड मार्केटबाट नै लिएर आउनु भएको थियो। जनवरी 13मा यो रोग चाइनाभन्दा बाहिर सबभन्दा पहिला थाइल्यान्डमा देखियो। उहाँ एउटा महिला हुनुहुन्थ्यो र उहाँ वुहानबाट फर्केर आउनुभएको थियो। जनवरी 16मा त्यसपछि चाइना बाहिर देखिएको केस भनेको जापानमा थियो र जनवरी 23मा चाहिँ वुहानलाई क्वारेन्टिनमा राखियो। पहिलो बिरामी डिसेम्बर 8मा पत्ता लगाउनु भयो। जनवरी 7 त्यसको 1 महिनापछि रोग लगाउने कीटाणुको नाम कोरोना भाइरस भनेर थाहा भयो र त्यसको लगभग 10 दिनपछि चाहिँ वुहान क्वारेन्टिनमा राखियो। अहिलेको अवस्था के छ त? अहिलेको अवस्थामा कुरो गर्दाखेरि मार्च 1 गतेको कुरो गरौँ। मार्च 1 गते चाइनाभन्दा बाहिर संसारमा जम्मा 8,500 जना बिरामी हुनुहुन्थ्यो। त्यसको 5 दिनपछि जाउँ मार्च 5 गते, चाइनाभन्दा बाहेक जम्मा 17,500 बिरामी भनेको 5 दिनमा डबल भयो। मार्च 5 पछि मार्च 10मा जाउँ 17,500बाट 37,500 भयो भनेको फेरि 5 दिनमा डबल भयो। मार्च 10बाट अहिले मार्च 16मा आउँ फेरि 5 दिन पछाडि अहिले 1 लाख जना बिरामी हुनुहुन्छ चाइनाभन्दा बाहिर भनेको यो रोगले अहिले लगभग 5 दिनमा बिरामीको संख्या चाहिँ डबल हुँदै गइरहनु भएको छ। चाइना बाहिरको अवस्था यो छ। चाइना भित्रको अवस्था कस्तो छ त? मार्च 1 गते चाइनाभित्र 80,000 बिरामी हुनुहुन्थ्यो। मार्चको 5 गते 80,000 नै हुनुहुन्थ्यो। मार्चको 10 गते जम्मा 81,000 हुनुहुन्थ्यो। मार्चको 16 गते 81,000 नै हुनुहुन्थ्यो। अहिलेको डेली केसको चाइनाको कुरो गर्दा अहिले दिनमा 200 जना पनि नयाँ बिरामी हुनुहुन्न चाइनामा एक दिनमा। चाइनामा सबभन्दा धेरै बिरामी हुनुभएको थियो फेब्रुअरी 12मा 14,000 जना बिरामी एकै दिन फेला पर्नु भएको थियो। त्योभन्दा एक दिन अगाडि फेब्रुअरी 11मा जम्मा 2,000 जना नयाँ बिरामी हुनुहुन्थ्यो र यसको कारण चाहिँ फेब्रुअरी 11बाट फेब्रुअरी 12मा जाँदाखेरि चाहिँ चाइनाका डाक्टर र सरकार मिलेर चाहिँ यो रोगलाई चाहिँ ल्याब नभइकन हामी अनुभवी भइसक्यौँ, ल्याब नभइकन नै डायग्नोस गर्न पाऊँ भनेर त्यो निर्णय चाहिँ फेब्रुअरी 12मा लाग्यो। त्यो र फेब्रुअरी 12मा 14,000 नयाँ केस देखियो। फेब्रुअरी 12बाट चाहिँ हामी फेब्रुअरी 20मा जाउँ। फेब्रुअरी 20मा पुग्दाखेरि फेरि दिनको जम्मा 1000वटा नयाँ केस देखियो र मार्चको 1 गते 200वटा नयाँ केस थियो। अहिले दिनहुँ 200वटा नयाँ केस पनि छैन, यस्तै 50, 100, 150 मात्र छ। यसपछि हामी कुरो गर्छौँ चाइनाले किन यति राम्ररी चाहिँ रोग रोक्न सक्यो, जहाँ कि चाइनाभन्दा बाहिर लगभग 5 दिनमा चाहिँ रोगीको संख्या डबल हुँदैछ त। कोरोना भाइरसको केसहरू अहिले बढ्न नदिनमा चाइनाले निकै नै राम्रो काम गरेको छ र यसको एउटा कारण हो चाइनाले 2002-2003 को सार्सको महामारीबाट आफ्नो पाठ फोडिसकेको थियो। जब सार्सको महामारी भयो चाइनाका डाक्टरहरू के दुविधामा परे भने सार्स मान्छेको थुकबाट फैलिन्थ्यो। यदि बिरामीलाई अस्पतालमै राखौँ भने त एउटा बिरामीले अर्को बिरामीलाई रोग सार्न सक्ने भयो। यदि राम्रो हाइजिन मेन्टेन गरिएन भने अस्पताल रोग सर्ने एउटा प्रमुख ठाउँ हुन्छ। तर यदि चाहिँ बिरामीलाई घर पठाइयो र बिरामीले राम्रो हाइजिन प्रयोग गरेनन् भने अब घर गएका बिरामीले अरूलाई रोग सार्न सक्छन्। त्यो भएर त्यतिखेर डाक्टरहरू दुविधामा परे र त्यतिखेर सार्सको बेलामा चाइनाले 6 दिन लाएर एउटा साओट्याङस्याङ भन्ने अस्पतालै नयाँ बनायो, जुन चाहिँ संसारको अरू कुनै पनि देशले यति चाँडै यत्रो ठुलो अस्पताल बनाउन चाहिँ असम्भवै हुन्थ्यो। र यो साओट्याङस्याङ भन्ने अस्पताल विशेष सार्सकै बिरामीलाई ट्रिट गर्न भनेर बनाइएको थियो। यसको क्षमता थियो 1000वटा बिरामीलाई हेर्ने। 7,000 जना वर्कर लिएर आएर यो अस्पताल 6 दिनमा बनाइयो।
यो अस्पतालका एकजना पनि कर्मचारीलाई सार्स रोगले समातेन। जब चाहिँ अस्पताल बाहिर सार्स लागेपछि मृत्युदर 10% थियो भने अस्पतालभित्र सार्स लागेर मर्ने मृत्युदर जम्मा 1% थियो। साउट्याङस्याङ संसारकै एउटा नमुना अस्पताल थियो। अहिले जब कोरोना भाइरसको महामारी फैलियो, यो महामारी रोक्नलाई नै भनेर चाइनाले एउटा विशेष अस्पताल होसेनस्यान भन्ने बनायो। यतिखेर चाइनामा लुनार न्यू इयरको बेला परेको थियो, त्यो भएर यिनीहरूलाई कामदार पाउन थोरै गाह्रो थियो। चाइना कन्स्ट्रक्सन कम्पनी, जुन चाहिँ संसारकै सबभन्दा ठुलो कन्स्ट्रक्सन कम्पनी हो, यसले चाहिँ यो अस्पताल 10 दिनमा बनायो। र तपाईँ इमेजिन गर्न सक्नुहुन्छ नयाँ अस्पताल बनाउनलाई कति मेहनत गर्नुपर्छ। रुख काट्नेदेखि लिएर जग्गासम्म बनाउने, बिजुली, बत्ती, इन्टरनेट, एसी, पानी, फोहोर फाल्ने, सिटी, अल्ट्रासाउन्ड, मान्छे हायर गर्ने 10 दिनमा कसरी गरे, यो निकै अचम्मको काम गरे चाइनाले। यसको 3 दिनपछि यो अस्पताल बनेको। चाइनाले अर्को नयाँ अस्पताल खोल्यो, लिस्याङस्याङ भन्ने, 1600 बेड भएको, र यो अस्पताल 12 दिन लगाएर बनायो। यो गर्नुका साथसाथै चाइनाले निकै खेलकुदका स्टेडियमहरूलाई अस्पतालमा परिणत गर्यो तुरुन्तका तुरुन्त। अर्को राम्रो काम चाइनाले के गर्यो भने जतिसक्दो चाँडै ठाउँहरूलाई क्वारेन्टिन गरेर मान्छेलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान रोक्यो। र जब मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान रोकियो, रोग पनि एक ठाउँबाट अर्को ठाउँमा फरिन रोकियो। र अहिलेको यस्तो राम्रो उदाहरण, दिनमा 200 जना पनि नयाँ बिरामी छैनन्, जबकि चाइनाभन्दा बाहिर हरेक 5 दिनमा रोगीको सङ्ख्या अहिले डबल भइरहेको छ। यो भिडियोमा हामी कुरो गरौँ कोरोना भाइरसका लक्षणहरू के हुन्छन् र यसको अहिले बजारमा पाइने उपचार के छ त। कोरोना भाइरसको लक्षण भनेको खोकी लाग्ने, रुगा लाग्ने, सास फेर्न गाह्रो हुने र ज्वरो आउने हो। चाइनाभित्र चाइनाका डाक्टरहरू अनुभवी भइसक्नु भयो र उहाँहरूले ल्याब टेस्ट नगरिकन कोरोना भाइरसलाई डायग्नोस गर्न सक्नुहुन्छ भने चाइनाभन्दा बाहेक लगभग सबै देशका डाक्टरहरूले कोरोना भाइरसलाई ल्याबबाट नै डायग्नोस गर्नुहुन्छ। अमेरिकाको परिप्रेक्ष्यमा आज मार्च 16 अनुसार डायग्नोसिसको लागि चाहिँ ल्याब नै चाहिन्छ, लक्षणबाट मात्र डायग्नोस गर्न सकिँदैन। किनभने अधिकांश डाक्टरहरूले कोरोना भाइरसको बिरामी हेर्नु भएको छैन र उहाँहरूलाई अनुभव छैन। कोरोना भाइरसको उपचारको कुरो गर्ने हो भने भाइरसको उपचार खासै हामीसँग केही पनि हुँदैन। जस्तो कसैलाई रुगा लाग्यो, ज्वरो आयो भने हामीले ज्वरोको लागि सिटामोल दिन सकिन्छ, सिँगा नबग्नुको लागि एउटा अर्को औषधि दिन सकिन्छ, खोकीको लागि औषधि दिन सकिन्छ। तर रुगा लगाउने भाइरस नै मार्ने औषधि भन्ने हामीसँग कुनै पनि छैन। त्यस्तै अहिले कोरोना भाइरस नै मार्ने औषधि हामीसँग के छ भन्दाखेरि केही पनि छैन। भनेको तपाईँ अस्पताल कतिखेर आउनुपर्छ त्यसो भए यदि हामीसँग कोरोना भाइरस मार्ने औषधि छैन भने? भनेको तपाईँ अस्पताल त्यतिखेर मात्र आउनु जतिखेर तपाईँलाई लाग्छ म घरमा बस्न सक्दिनँ, मलाई चाहिँ अस्पतालमा भर्ना हुनै पर्यो, सास फेर्न यति गाह्रो भयो कि तपाईँलाई अक्सिजन चाहिने भयो, अथवा तपाईँ यति कमजोर हुनुभयो कि तपाईँ खानै सक्नु भएन र तपाईँलाई सलाइन पानी लाउनु पर्यो भने त्यतिखेर मात्र अस्पताल आउनुहोस्। त्योभन्दा पहिला अस्पताल नआउनुको कारण के हो भन्दाखेरि तपाईँलाई ज्वरो आछ, रुगा लाग्छ, यो कोरोना भाइरस हुन पनि सक्छ, यो साधारण रुगा खोकी पनि हुनसक्छ। यदि तपाईँलाई साधारण रुगा खोकी लागेको हो र तपाईँ अस्पताल आउनुभयो भने तपाईँले अस्पतालबाट कोरोना भाइरस बोकेर चाहिँ घर जान सक्नुहुन्छ। होइन, तपाईँलाई कोरोना भाइरस नै लागेर तपाईँ अस्पताल आउनुभयो भने तपाईँले कोरोना भाइरस त्यहाँका डाक्टर, नर्स र अरू बिरामीलाई फैलाउन सक्नुहुन्छ र त्यहाँका डाक्टर, नर्सले अरू धेरै नै बिरामीलाई चाहिँ यो कोरोना भाइरस फैलाउन सक्छन्। र मैले फेरि पनि भने अहिलेसम्म कोरोना भाइरसको औषधि हामीसँग केही पनि छैन। र यदि तपाईँलाई सास फेर्न गाह्रो भयो, केही खान सक्नु भएन भने तपाईँ अस्पताल आउनुभयो भने हामीले तपाईँलाई अक्सिजन दिन्छौँ, सलाइन पानी दिन्छौँ र तपाईँको उपचार गर्छौँ। कोरोना भाइरसको खोप अथवा भ्याक्सिन बन्ने सम्भावना कतिको छ त? मेरो विचारमा साह्रै नै न्यून, शून्य नै भन्छु म। यो कोरोना भाइरसको जिन चाहिँ आरएनएले बनेको हुन्छ। हामी ठुला जनावरहरूको जिन सबै डिएनएले बनेको हुन्छ। डिएनएमा 2टा त्यान्द्रा हुन्छ भने आरएनएमा चाहिँ जम्मा एउटा मात्र त्यान्द्रा हुन्छ। र आरएनए हुने भाइरसले जब रिप्रोड्युस गर्छ त्यसले चाहिँ आरएनएबाट सुरुमा डिएनए बनाउनुपर्छ र त्यो डिएनए चाहिँ बाँडिएर बल्ल चाहिँ उसका बच्चा बच्चीहरूमा जान्छ। जब कोरोना भाइरसले आरएनएबाट डिएनए बनाउँछ त्यतिखेर धेरै नै मिस्टेक गर्छ। यदि धेरै मिस्टेक गर्छ कि उसका सन्तानहरू ऊभन्दा धेरै नै फरक हुन्छन्। अहिलेको कोरोना भाइरस र अबको 3-4 महिनापछि हुने कोरोना भाइरसमा ठुलो फरक भइसकेको हुन्छ। उदाहरण दिन्छु म इन्फ्लुएन्जा अथवा फ्लूको।
अमेरिकामा हामीले इन्फ्लुएन्जाको खोप वर्षै पछि लगाउनुपर्छ। किन भन्दाखेरि त इन्फ्लुएन्जा पनि कोरोना भाइरस जस्तै एउटा आरएनए भाइरस हो र अहिलेको इन्फ्लुएन्जा अर्को वर्षको इन्फ्लुएन्जा भन्दा फरक हुन्छ। वैज्ञानिकहरूले अहिलेको इन्फ्लुएन्जा भाइरस हेरेर त्यसको आधारमा भ्याक्सिन तयार गर्छन् र हामी आशा गर्छौँ कि भाइरस त्यति साह्रै परिवर्तन भइसकेको छैन अर्को वर्षसम्म। तर अहिलेको भ्याक्सिनले अबको 2 वर्षपछि कामै गर्दैन, किनभने भाइरसहरू परिवर्तन भइसक्यो। कोरोना भाइरसको अहिलेसम्म निश्चित औषधि केही पनि नभएको र खोप नभएको हुँदा सबभन्दा महत्त्वपूर्ण हुन्छ कोरोना भाइरसलाई फर्किनबाट रोक्नको लागि। कोरोना भाइरसलाई फैलिन हामीले कसरी रोक्न सक्छौँ? सुरुमा कुरो गरौँ कोरोना भाइरस कसरी फैलिन्छ। कोरोना भाइरस मान्छेको थुक अथवा सिँगानबाट फैलिन्छ। हामीले यसै गफ गर्दा दिउँसो हिँड्दै डुल्दै जाँदा कहिले आफ्नो मुख छुन्छौँ, कहिले आफ्नो नाक छुन्छौँ र त्यसपछि हामी कुर्सी छुन्छौँ, ढोका छुन्छौँ, आफ्नो फोन छुन्छौँ, कम्प्युटर छुन्छौँ र अर्को मान्छेले जब आएर त्यही कुर्सी, त्यही ढोका, त्यही कम्प्युटर छुन्छ त्यो भाइरस तिनीहरूको हातमा लाग्छ र तिनीहरूले जब आफ्नो मुख छुन्छन्, नाक छुन्छन् त्यसपछि भाइरस ती मान्छेमा प्रवेश गर्छ। त्यसको लागि राम्ररी हात सफा गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सुरुमा कोरोना भाइरस चाइनाबाट बाहिर जाने मान्छेहरूले मात्र फैलानु भएको थियो भने अहिले संसारको अधिकांश देशमा देशभित्र नै एकजना मान्छेले अर्को मान्छेलाई भाइरस फैलाउन सुरु गरिसक्नु भएको छ। अमेरिकाको उदाहरण दिँदा आज मार्च 16 अनुसार ब्रिटेनभन्दा बाहिर युरोपका अरू देशका मान्छेलाई अमेरिकाबाट आउनलाई रोक गरिएको छ। अमेरिकाका धेरै सहरहरूले आफ्नो स्कुल कलेजहरू कम्तीमा 15 दिनको लागि बन्द गरिसक्नु भएको छ। मिनिसोटाको उदाहरण दिँदा स्कुल कलेजहरू बन्द गरिएको छ कम्तीमा 15 दिनको लागि। त्यस्तै बाहिर मान्छे हिँडडुल गर्दा कम्तीमा मान्छे बीचको दूरी चाहिँ 6 फिट अथवा 6 फिटभन्दा बढी राखौँ है भनी राखिएको छ। म काम गर्ने अस्पतालमा 10 जनाभन्दा बढीको मिटिङ नगर्न सल्लाह दिएको छ र क्याम्पसमा डाक्टर नर्सहरूको लेक्चर पढाइ लेखाइ हुन्छ, त्यो पढाइ लेखाइ सबै अनलाइनमा नै लिएर गइएको छ। त्यसकारणले अहिलेको अवस्थामा कोरोना भाइरसलाई फैलिन रोक्ने मुख्य उपाय भनेको मान्छेको घुलमिल बन्द गर्नु नै हो। अब म सानो कुरा गर्न चाहन्छु मास्कको बारेमा। नेपालमा सर्वसाधारणले मास्क प्रयोग गर्नु भनेर फेसबुकमा लेखेको धेरै देख्छु मैले। यसको सबभन्दा ठुलो हानि अस्पताललाई हुन्छ। जब रोगै नलागेको मान्छेले जथाभावी मास्क प्रयोग गरिदिनुहुन्छ, बजारमा मास्कको सङ्ख्या त लिमिटेड हुन्छ र बजारमा अधिकांश आउने मास्क कहाँबाट आउँछ त भन्दा चाइनाबाट नै आउँछ र जब जनताले जथाभावी मास्क प्रयोग गर्न थाल्नुहुन्छ अस्पतालमा मास्कको अभाव हुन जान्छ। अस्पतालमा कोरोना भाइरसभन्दा बाहेकका अरू बिरामी त हुँदै हुनुहुन्छ। गर्भवती महिला हुनुहुन्छ, एक्सिडेन्टमा परेर हातखुट्टा भाँचेर जाने हुनुहुन्छ, स्ट्रोक भएर जाने हुनुहुन्छ, एपेन्डिसाइटिस भएर जाने हुनुहुन्छ, झाडा पखाला लाएर जाने हुनुहुन्छ र अहिले नै अस्पतालमा कति धेरै बिरामी हुनुहुन्छ। र अस्पतालले चाहिँ जब नयाँ कोरोना भाइरसको बिरामी आउँछ अथवा नयाँ रुगाखोकीको बिरामी आउँछ र अस्पतालले उहाँहरूलाई मास्क दिन सक्दैन, तब के हुन्छ भन्दाखेरि अस्पतालमा अरू बिरामी जुन जानुभएको थियो उहाँहरूले अब कोरोना भाइरस लिएर बाहिर जानुहुन्छ। यसको राम्रो उदाहरण दिन सक्छु म। 2013मा इबोलाको महामारी फैलियो। यतिखेर इबोलाको महामारी सबभन्दा पहिला डिसेम्बर 2013मा गिनियामा एकजना 2 वर्षको बच्चालाई लागेको थियो। इबोला चमेराबाट सर्छ र अफ्रिकाको त्यो ठाउँमा चाहिँ मान्छेले चमेराको मासु खान्छन्। कि त चमेराको मासु खाएर सर्यो, कि त चमेराको दिसा पिसाबबाट सर्यो। त्यो बच्चालाई सरेपछि उसको परिवारलाई सर्यो। त्यतिखेरसम्म इबोला रोग हो भन्ने थाहा थिएन। एउटा गाउँ थियो, नजिकैको एउटा नर्सले आएर उनीहरूलाई उपचार गरिन्। पछि नर्सलाई पनि इबोला लाग्यो। नर्स अर्को गाउँमा गइन् जचाउनको लागि, त्यो डाक्टरलाई पनि रोग सर्यो र त्यो डाक्टर अर्को सहरमा जचाउन जाँदाखेरि त्यो सहरका डाक्टर र नर्सलाई पनि इबोला सर्यो। त्यसैले राम्रो हाइजिन प्रयोग गर्न नसकिने भने रोग फैलिने प्रथम ठाउँ नै अस्पताल हुन आउँछ र हामीले समाजमा जथाभावी मास्क प्रयोग गरिदिँदाखेरि अस्पताललाई मास्कको अभाव हुन्छ। मैले फेसबुकमा देखेको थिएँ कुनै युवा समूहहरूले बाटबाटै मास्क बाँध्दै हिँड्नु भएको। त्यसैले बाटबाटै मास्क बाँड्न भन्दा बरु मान्छेसँग घरै गएर चाहिँ उनीहरूको मास्क मागेर अस्पतालमा लगेर दियो भने सबभन्दा पुण्यको काम चाहिँ त्यही नै हुन्छ। र अर्को कुरो मास्कको बारेमा कुरो गर्छु।
मास्क भनेको के हो? मास्क भनेको टालो हो। तपाईँ दिउँसोभरि मास्क लगाउनुहुन्छ, कुर्सी छुनुहुन्छ, ढोका छुनुहुन्छ, मास्क मिलाउनुहुन्छ, गर्दाखेरि त्यो कुर्सीको भाइरस, ढोकाको भाइरस कहाँ गयो? सबै तपाईँको मास्कमा गयो। बेलुका गएर मास्क निकाल्नुहुन्छ, सबै त्यो मास्कको भाइरस कहाँ आयो? तपाईँको हातमा आयो। भनेको मास्कले तपाईँलाई राम्रो गर्यो कि हानि बढी गर्यो त भन्दा तपाईँलाई हानि बढी गर्यो। र कोरोना भाइरस थुकबाट सर्छ र हामीले मान्छे बीच दूरी मेन्टेन गऱ्यौँ भने यतिकै बोल्दाखेरि आउने थुक अथवा हाछ्यु गर्दाखेरि आउने थुक तपाईँलाई सर्दैन। सर्ने सम्भावना निकै नै कम हुन्छ। यो भिडियोमा कुरो गरौँ अमेरिकाको कोरोना भाइरस विरुद्धको लडाईँ कस्तो छ त। अमेरिका कोरोना भाइरस विरुद्धको लडाईँमा निकै नै पछि परिसकेको छ। तुलना गरौँ अमेरिका र साउथ कोरियाको। साउथ कोरियामा पहिलो कोरोना भाइरसको बिरामी फेला पर्नु भएको थियो जनवरीको अन्तिमतिर। अमेरिकामा पनि कोरोना भाइरसको पहिलो बिरामी जनवरीको अन्तिमतिर नै फेला पर्नु भएको थियो। मार्चको 10 गतेसम्म आउँदा अमेरिकाले टोटल लगभग 10,000 जनामा मात्र कोरोना भाइरसको परीक्षण गर्नुभएको थियो भने साउथ कोरियाले दिनको 10,000 जनालाई परीक्षण गरेको थियो। अहिले साउथ कोरियामा दिनको 20,000 जना कोरोना भाइरसको परीक्षण गर्ने क्षमता साउथ कोरियाले राख्छ। अहिले अमेरिका किन त्यसरी पछि पर्यो त? अमेरिकाका अस्पताल, विश्वविद्यालय र ल्याबहरू संसारकै शीर्ष अस्पताल र शीर्ष विश्वविद्यालयहरूमा पर्छन्। जब वुहानलाई क्वारेन्टिन गरियो जनवरीको 23 गते, त्यतिखेर नै अमेरिकाको वैज्ञानिकहरूलाई थाहा भइसकेको थियो कि यसले महामारीको रूप लिन सक्छ। अमेरिकाले एउटा के नियम लगायो भने कोरोना भाइरसको टेस्टिङ CDC सेन्ट्रल अफ डिजिज कन्ट्रोलकै मिसिनबाट गरिनुपर्छ है भनेर नियम लगायो। अमेरिकाका विश्वविद्यालय र ल्याबहरूलाई कोरोना भाइरस जाँच्ने नयाँ मिसिन बनाउन केही गाह्रो नै थिएन। सियाटलमा युनिभर्सिटी अफ वासिङटनमा एकजना डाक्टर हुनुहुन्थ्यो जसको रिसर्च ल्याबमा एउटा मिसिन थियो र त्यो मिसिनले कोरोना भाइरसको राम्रो परीक्षण गर्न सक्थ्यो। उहाँले सरकारलाई सरकार यो मिसिनले राम्रो परीक्षण गर्छ, मलाई परीक्षण गर्न दिनुस् न भन्दा सरकारले सुन्दिएन। त्यति मात्र होइन, CDC का कतिपय मिसिनहरू बिग्रिएको थियो र अस्पतालहरूले यो मिसिन बिग्रिएको छ, मलाई नयाँ मिसिन पठाउनु भन्दा सरकारले 1-2 हप्ता नै ढिलो गर्थ्यो। यस्तो महामारीको बेलामा 1-2 हप्ता ढिलो गर्ने भनेको निकै नै ढिलो हो। र अहिलेको हाम्रो अमेरिकाको र इटालीको तथ्याङ्क तुलना गर्ने हो भने अमेरिका इटाली भन्दा जम्मा 8-10 दिन मात्र पर छ। भनेको इटालीमा अहिले जति रोगीहरू छन् र इटालीको अस्पतालहरूको अवस्था जस्तो छ, अमेरिका त्यो अवस्थामा जम्मा 8-10 दिनपछि पुग्नेछ। र यसको मुख्य कारण भनेको सुरुमा सरकारको लापरवाही नै हो। यदि सुरुमा नै हामीले बिरामीहरूलाई राम्ररी चाँडै नै डायग्नोस गर्न सक्थ्यौँ भने जनचेतना चाँडै नै फैलिन्थ्यो। चाँडै नै मान्छेहरूलाई ट्राभल नगर्नुहोस् है, घरैमा बस्नु है, स्कुल कलेज नजानु है भनेर भनेको सन्देश बढी प्रभावकारी हुन्थ्यो। तर अहिले हामी ढिलो भइसक्यौँ। आज मार्च 16 गतेको दिन नेपालमा एकजना पनि कोरोना भाइरसको बिरामी हुनुहुन्न। एकजनालाई लागेको थियो र उहाँलाई सन्चो भइसक्यो। किन होला त नेपालमा कोरोना भाइरस लाग्दै नलागेको? चाइनाको त्यति नजिकै छौँ, त्योभन्दा माथि भिजिट नेपाल 2020 छँदै थियो। यसका केही कारण हुन सक्छन् जुन म भन्छु। पहिलो कारण हो नेपालमा धेरै टेस्टिङ गरिएको नै छैन। यदि टेस्टिङ नै गरिन्न भने बिरामी कसरी पत्ता लाग्छ? अर्को कारण हुन सक्छ तपाईँ संसारको जति सफा र सुग्घरिलो ठाउँमा जानुहुन्छ, मान्छेको रोग विरुद्ध लड्ने क्षमता त्यति नै थोरै हुन्छ। उदाहरणको लागि यो लिउँ, नेपालमा नेपालीहरू त्यही पानी खानुहुन्छ, झाडा पखाला लाग्दैन। जापान, कोरिया, अमेरिका गएर 4-5 वर्ष बस्नुभएको मान्छे हुनुहुन्छ, उहाँ नेपालमा फर्केर त्यही पानी खानुहुन्छ, झाडा पखाला लाग्छ। किन भन्दाखेरि विदेशमा गएर सफा सुग्घरिलो ठाउँमा त बस्नुभयो, तर उहाँहरूको रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। त्यो भएर एउटा सम्भावना के पनि छ भन्दा नेपालमा बस्ने नेपालीहरूको रोगसँग लड्ने क्षमता अलिकति बलियो छ कि, त्यो पनि अर्को सम्भावना हुन्छ। र अर्को सम्भावना के छ भन्दा कोरोना भाइरसले धेरैजसो सताउने भनेको वृद्ध उमेरको मान्छेहरूलाई हो। कोरोना भाइरसबाट मर्ने 70 देखि 80% मान्छे 60 अथवा 70 वर्ष कर्नु भएको छ। जवान मान्छे बिरामी हुन सक्नुहुन्छ, खाटमै ओछ्यानमै पर्ने गरी बिरामी हुन सक्नुहुन्छ, तर धेरैजसो समय 4-5 दिन बिरामी हुनुहोला, 8-10 दिन बिरामी हुनुहोला, त्यसपछि सन्चो हुनुहुन्छ।
हालै फ्याटफुट्ट केसहरू आइरहेको छ। 30-40 वर्षको अरू रोग नलागेको बिरामी जसलाई चाहिँ आइसियुमा अक्सिजन दिएर नै राख्न परेको छ। तर धेरैजसो केसहरू चाहिँ जवान मान्छेलाई साधारण रोग नै लागेको छ। नेपालको जब हामी ठुलो सहरहरूको नाम लिन्छौँ, काठमाडौँ उदाहरणको लागि काठमाडौँ लिउँ, धेरैजसो जनसङ्ख्या चाहिँ जवानै हुनुहुन्छ। त्यो भएर पनि नेपालमा कोरोना भाइरसले त्यति साह्रै असर नगरेको हो कि त? तर अहिलेसम्म असर गरे छैन भनेर हामीले कोरोना भाइरसदेखि निर्धक्क भएर जथाभावी गर्न हुँदैन। किनभने नेपालका धेरै नै अस्पतालहरूमा अहिले नै बिरामीको चाप निकै नै छ। नेपालमा कोरोना भाइरसले महामारी लिने हो र चाहिँ समाजको 8देखि 10% मान्छेलाई चाहिँ अस्पतालमै भर्ना हुन पर्ने गरेर बिरामी हुनुभयो भने अस्पतालले केही गरी धान्न नै सक्दैन। त्यो भएर हामीले बेलामा नै सचेत भएर कोरोना भाइरस विरुद्ध चाहिँ जोगिनुपर्छ। अब कुरो गरौँ कोरोना भाइरसले समाजमा कस्तो परिवर्तन लिएर आउन सक्छ त? जब समाजमा सङ्कट फैलिन्छ, मौकाको फाइदा उठाउन खोज्ने मान्छेहरू त्यत्तिकै हुन्छन्। जस्तो हामीले समाचारमा अहिले सुनिसक्यौँ, 1 लाख 2 लाख मास्क लुकाएर महँगोमा बेच्ने व्यापारीहरूलाई पुलिसले पक्राउ गरिसकेको छ। यस्तै चामलको भाउ बढाउने, नुनको भाउ बढाउने, धनीलाई त यस्तो अराजक भाउले त्यति साह्रै असर नपार्ला, तर दिउँसो काम गरेर राति गएर आफ्नो र आफ्नो परिवारको पेट पाल्नुपर्ने मान्छेले के गर्ने त त्यतिखेर? त्यो भएर मौकाको फाइदा उठाउन खोज्ने मान्छेलाई सरकार, प्रशासन र पुलिस मिलेर चाँडैभन्दा चाँडै कारबाही गरिहाल्नुपर्छ। र अर्को खालको मान्छे हुन्छन् कोरोना भाइरसको बारेमा जे पाए त्यही गफ फैलाउने। सायद फेसबुकमा आफ्नो लाइक बढी आउँछ भनेर होला, सायद युट्युबमा आफ्नो भ्यू बढी आउँछ होला भनेर, अथवा नाफा नै कमाउन खोज्ने मान्छे हुन् होला। जस्तै यो आयुर्वेदिक औषधि खायो भने कोरोना भाइरस सन्चो हुन्छ, अदुवाको झोल खायो भने कोरोना भाइरस सन्चो हुन्छ, लसुनको झोल खायो भने कोरोना भाइरस सन्चो हुन्छ। यी लगायत यावत झुट कुरो फैलाउने मान्छे फेसबुक, युट्युबमा प्रशस्त भेटिने हुन्छ। त्यो भएर कसैले कोरोना भाइरसको बारेमा केही जानकारी लेखेको छ भने जनतालाई के अनुरोध गर्छु भने अरूले लेखेको हो साँचो हो भनेर नमान्नुहोस्। एउटा कुरो के पनि सोच्नुहोस् भने यो जानकारी फैलाउने मान्छे को हो त? यो स्वास्थ्य सम्बन्धी कोही विज्ञ मान्छे नै हो कि जो पाए त्यही हो? यो कुरो चाहिँ सधैँ ख्याल राख्नु होला। जाँदा जाँदै अर्को कुरो के पनि भन्न चाहन्छु भने म अमेरिकामा बस्ने डाक्टर हुँ। मेरो फिल्ड रेडियोलोजी हो। म संक्रामक रोगको विशेषज्ञ होइन। आज मैले जे पनि भने आफ्नो जानकारीको अनुसार, आफूले गरेको रिसर्च अनुसार र मेरा जो पनि साथीहरू हुनुहुन्छ संक्रामक डिजिजको एक्सपर्टहरू, उहाँहरूको अनुभवको आधारमा मैले यो कुरो भनेको छु। मैले आज भनेका केही तथ्यहरू आजभन्दा 1 महिना, 10 दिन, 15 दिन पछाडि परिवर्तन पनि हुन सक्नेछ र यो कुरो चाहिँ दिमागमा राख्नु होला। हस्त, धन्यवाद।